नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 सालको यो कार्तिक महिनामा कार्तिक महिनाको 7 गते महालक्ष्मी पूजा यानि कि लक्ष्मी पूजा परेको छ। ग्रहणले पनि हाम्रो लक्ष्मी पूजालाई छेक्नेवाला छैन, किनभने कार्तिक महिनाको 8 गते ग्रहण लाग्दैछ। हामी 7 गतेको दिनमा महालक्ष्मी पूजा गर्छौँ र ग्रहणभन्दा अघिल्लो दिन नै हामीले ढुक्कको साथ महालक्ष्मीको पूजा गर्न सक्छौँ। वास्तवमा महालक्ष्मीको पूजा गर्ने सजिलो पूजा विधि र तरिका तपाईँकोमा आजमा लिएर आएको छु। भिडियो अलि लामो हुन्छ, तर यो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्नु पर्दैन, ठाउँ ठाउँमा युट्युब च्यानलहरू चार्नु पर्दै पर्दैन, सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म लक्ष्मी मातालाई कसरी घरमा भित्र्याउने, कति बजेर कति मिनटको समयमा लक्ष्मीको पूजा गर्ने शुभ साहित्य रहेको छ, टाइमसहित सामग्रीसहित सम्पूर्ण विधि पूजा तरिकासहित यहाँहरूको माझमा एकपछि अर्को कुन कुन तरिकाले पूजा गर्दै जाने सजिलो पूजा विधि तपाईँको माझमा लिएर उपस्थित भएको छु। त्यसैले 2079 साल कार्तिक महिनाको 7 गते सोमबारको दिन परिरहेको छ। महालक्ष्मी पूजा गर्ने यो विशेष दिन हो। औँसीको दिनमा हामी महालक्ष्मीको पूजा गर्छौँ। यस दिनमा विशेष गरेर कुकुर तिहार पनि परिरहेको छ, त्यसैले बिहानको समयमा कुकुरको पूजा गर्नुहोला र कुकुर तिहारको पूजा गरिसकेपछि बेलुकाको समयमा हामी महालक्ष्मीको पूजा गर्छौँ र लक्ष्मी पूजा गर्छौँ र लक्ष्मीलाई घरमा भित्र्याउँछौँ। औँसी तिथि बेलुकाको समय 5:04 सुरु हुन्छ र विशेष गरेर भोलिपल्ट सूर्यग्रहण लाग्ने भएको हुनाले हामीले अघिल्लो दिनै औँसी तिथि सुरु हुने भएको हुनाले कार्तिक 7 गतेको दिनमा यस वर्ष हामीले महालक्ष्मीको पूजा गर्छौँ र लक्ष्मी पूजा गरेर लक्ष्मी घर घरमा भित्र्याउँदैछौँ। तपाईँ ढुक्क भएर पूजा गर्न सक्नुहुन्छ। शुक्र अस्त्र कुनै पनि ग्रहणको प्रभावले हाम्रो लक्ष्मी पूजालाई रोक्नेवाला छैन। ढुक्क भएर तपाईँले लक्ष्मीको पूजा गर्नुहोला। विशेष गरेर महालक्ष्मीको स्मरण गर्ने दिन कार्तिक महिनाको 7 गते भएको हुनाले यो दिनमा यदि तपाईँ महिनावारी भएर रोकिराख्नु भएको छ भने, यदि यसै दिन 5 दिन पुगिरहेको छ भने, महिनावारी भएका व्यक्तिहरूले पनि लक्ष्मी पूजा 5 दिन पुगिसकेपछि स्नान गरेर लक्ष्मी पूजा गर्न सक्नुहुन्छ। र त्यसै गरी जुठो सुत्केरी अवस्थामा तपाईँ हुनुहुन्छ भने, यस्तो अवस्थामा भने तपाईँले लक्ष्मीलाई सम्झिने र पूजा गर्न चाहिँ मिलेन। र बिहानको समयमा तपाईँको श्राद्ध गरेर बेलुकाको समयमा मा लक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ र घरमा लक्ष्मी मातालाई भित्र्याउन सक्नुहुन्छ। 2079 साल कार्तिक महिनाको 7 गते सोमबारको दिनमा बिहानै उठ्नुहोला। घरका सबै सदस्यहरू, सबै परिवारहरू बिहान उठ्ने, स्नान गर्ने, लक्ष्मी पूजाको दिनमा स्नान गर्नु, नुहाउनु, सफा सुग्घर हुनु, घर सफा बनाउनु राम्रो र शुभ मानिन्छ। लक्ष्मी पूजाका दिनमा रातो लुगा, रातो कपडा, रातो वस्त्र लगाउनु राम्रो मानिन्छ। त्यसकारण सबैले यो दिनमा रातो लुगा, रातो कपडा, रातो वस्त्रहरू लगाउन सक्नुहुन्छ। बिहानको नियमित नित्य पूजाहरू गर्नुहोला। सूर्यलाई अर्घ र सूर्यलाई जल चढाउन नबिर्सनुहोला। र विशेष गरेर यो दिनमा नरक फाल्ने दिन पनि हो। यो सम्बन्धी भिडियो मैले अगाडि बनाइसकेको छु। यो दिनमा कुकुर पूजा गर्ने दिन पनि छ। यो बारेमा पनि तपाईँलाई अगाडिको भिडियोमा जानकारी दिइसकेको छु। र विशेष गरेर बेलुकाको समयमा हामी लक्ष्मीको पूजा गर्छौँ। बेलुकाको समयमा लक्ष्मीको पूजा गर्ने दिन हो र यो दिनमा हामीले घरलाई सफा गर्ने, लक्ष्मी पूजा गर्ने कोठाहरू, घरका हाम्रा सम्पूर्ण कोठाहरू, आँगनहरू, मूल ढोकाहरू सबै सफा गर्ने, लिपपोतहरू गर्ने, यदि हामी सिमेन्टको घरमा छौँ भने गाईको गहुँतले शुद्ध जलमा राखेर घरलाई पोछाहरू लगाउने, शुद्धिकरण गर्ने कामहरू हामीले गर्न सक्छौँ। यो दिनमा घरमा झिलिमिली बनाउनु पर्छ, त्यसकारण सम्पूर्ण बजारका इलेक्ट्रिकल झिलिमिली बत्तीहरू जोडेर तयारी अवस्थामा राख्नुहोला। र यो दिनमा महालक्ष्मीको व्रत बस्नुभयो भने झनै राम्रो। यस दिनमा महालक्ष्मीको व्रत पनि बस्ने दिन छ। रोटी मात्र खाएर बस्नुहोला र विशेष गरेर आज फलफुल मात्र खाएर बस्नु राम्रो मानिन्छ। लक्ष्मी पूजाको दिनमा माछा मासुहरू घरमा भित्र्याउनु हुँदैन, यो दिनमा माछा मासुहरू खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण लक्ष्मी पूजाको शुभ साहित्य कहिले रहेको छ तपाईँलाई जान्न आतुर छ होला। लक्ष्मी पूजाको शुभ साहित्य रहेको छ 2079 साल कार्तिक महिनाको 7 गते सोमबारको दिन बेलुकाको समय 6:39 8:34 शुभ साहित्यको यो समयमा महालक्ष्मी पूजा गर्ने शुभ साहित्य रहेको छ। यो समयमा तपाईँले महालक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। 6:39 8:24 शुभ साहित्यमा महालक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी विशेष गरेर अब हामी लक्ष्मी पूजा गर्ने सजिलो विधि र तरिका तपाईँको माझमा बताउँछौँ। सबभन्दा पहिले यहाँले
पूर्वतिर फर्किनु होला र पूर्वतिर फर्केर पूजा गर्ने खालको महालक्ष्मी पूजा गर्ने ठाउँ बनाउन सक्नुहुन्छ। र पूर्व र दक्षिणको कुन आग्नेय कोण, पूर्व र दक्षिणको कोण आग्नेय कोण हो। आग्नेय कोणमा यहाँले दियो बत्ती राख्न सक्नुहुन्छ र त्यसै गरी आग्नेय कोण पूर्व दक्षिणको कुनामा बत्ती दियो राख्नुभयो भने त्यसपछि बिचमा यहाँले पूर्व दक्षिणभन्दा अलि अगाडि पूर्वतिर यहाँले गणेशको फोटो वा मूर्तिहरू राख्न सक्नुहुन्छ। त्यसै गरी उत्तर दिशातिर पूर्व उत्तरतिर ईशान्य कोणमा यहाँले कलश राख्नुहोला। यसरी तपाईँले दाहिने हातबाट दियो, दाहिने हातबाट दियो, त्यसै गरी बिचमा गणेश, त्यसपछि यहाँले चाहिँ कलश उत्तरतिर बनाएर आफू पूर्व फर्केर पूजा गर्ने खालको वातावरण बनाएर त्यसरी तपाईँले लक्ष्मीलाई भित्र्याउने र पूजा गर्ने ठाउँ तयारी अवस्थामा गर्ने। त्यसै गरी लक्ष्मीको प्रतिमा त्योभन्दा अगाडि आफ्नो नजिकै तपाईँले राख्ने कुनै पनि आसनमा थालीमा लक्ष्मीको प्रतिमाहरू, लक्ष्मीका फोटाहरू तपाईँले राख्ने, कुबेरका यन्त्रहरू, कुबेरका मूर्तिहरू, लक्ष्मीका मूर्तिहरू, लक्ष्मीका फोटाहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले धनियाँ ती अगाडि राख्न सक्नुहुन्छ, कुचोलाई अगाडि राख्न सक्नुहुन्छ र एउटा मूल कलश बनाउनुहोला। मूल कलशमा स्वस्तिको बनाएर मूल कलशमा पञ्चपल्लवहरू राखेर तयारी अवस्थामा राख्न सक्नुहुन्छ। धनतेरसका दिनमा किनेका सम्पूर्ण सामग्रीहरू राख्न सक्नुहुन्छ। लक्ष्मी पूजाका लागि चाहिएका सम्पूर्ण सामग्रीहरू ती अगाडि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँ चाहिँ पूर्व फर्केर लक्ष्मीको पूजा गर्नुपर्ने अवस्था रहन्छ। अब तपाईँ आसनमा बस्ने र आसनमा बस्नुभन्दा अगाडि तपाईँले बस्ने आसन नजिकमा भूमिमा सात लेख्न सक्नुहुन्छ। शुद्ध जलले तपाईँले सात लेख्न सक्नुहुन्छ, भूमिमा सात लेख्नुहोला। र यसरी हामीले चाहिँ एउटा दुन बौताहरूमा तिल कुशका टुक्राहरू, केही पुष्पहरू राखेर हामीले चाहिँ विशेष गरेर केही बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ शुद्ध जल कुश टुक्राहरू राखेर हामीले चाहिँ त्यसरी बनाउने। बनाइसकेपछि हामीले विशेष गरेर त्यहाँ पूजा गर्ने फुलहरू राखिदिने, कुशका टुक्राहरू राखेर त्यो दुनामा हामीले पूजा गर्न सक्छौँ। त्यसपछि हामीले पैती लगाउने, यसलाई विशेष गरेर कुशको औँठी भन्छौँ। पैती औँलामा हामीले दाहिने हातको पैती औँलामा हामीले चाहिँ विशेष गरेर कुशको टुक्राहरूबाट बनाएको हामीले कुशको औँठी लगाउन सक्छौँ र कुशको औँठी लगाउने र त्यसपछि हामीले दियो बत्ती बालिदिने। दियो बत्ती हामीले बालिदिने, बालिसकेपछि हामीले फेरि तपाईँको के गर्ने भन्दा एउटा दुना भुइँमा राख्ने र उक्त दुनामा हामीले तिल जौ कुशका टुक्रा फुलहरू अक्षतहरू राखेर हामीले सङ्कल्प गर्ने। हामीले हरिओम तसत तसत भनेर सङ्कल्प गर्ने, आफ्नो नाम भन्ने, म नेपाल देश फलानु तपाईँको प्रदेश अन्तर्गत फलानु जिल्ला फलानु गाउँपालिका फलानु नगर अथवा तपाईँको नगरपालिका अथवा वडा कहाँ बस्नुहुन्छ फलानु ठाउँमा, म फलानुको छोरो, म फलानु भनेर तपाईँ घरका सम्पूर्ण परिवारहरू सपरिवारका नामहरू लिएर आफ्नो गोत्रसहित तपाईँले सङ्कल्प गर्न सक्नुहुन्छ। र त्यसपछि सङ्कल्प गरिसकेपछि हे लक्ष्मी माता भनेर लक्ष्मी मातालाई सम्झेर कुशका टुक्राहरू तपाईँले दुनामा राख्न सक्नुहुन्छ। दुनामा तपाईँले दही राखिदिनुहोला, त्यसै गरी तपाईँले शुद्ध गङ्गाजल राखिदिन सक्नुहुन्छ, तिल राखिदिन सक्नुहुन्छ र तपाईँले ओम भन्ने शब्दहरू भनेर उच्चारण गरेर उक्त दुनालाई तपाईँले छोप्नुहोला र त्यसपछि तपाईँको अर्घ तयारी अवस्थामा रहन्छ। र विशेष गरेर हामीले सूर्यलाई अर्घ दिनुपर्छ। सूर्य अस्त भइसकेको हुन्छ तर पनि हामीले सूर्यलाई सम्झिने, ओम घिर्णी सूर्यायनमा भनेर हामीले चाहिँ विशेष गरेर सूर्यलाई सम्झेर पूजा गर्ने र विशेष गरेर गाईदान गर्नुपर्ने हुन्छ। र यो दिनमा एउटा दुना बौतामा हामीले एउटा दुनामा हामीले फुल राख्ने, कुशको टुक्राहरू राख्ने, हामीले 100 रुपियाँ राख्ने र त्यसमा तपाईँले हामीले गाई मानेर पूजा गर्ने र गाईलाई पूजा गर्ने कुशहरू फुलहरू शुद्ध जलले पूजा गर्ने र त्यसपछि हामीले फेरि के गर्ने भन्दा 50-51 रुपियाँ राखेर फेरि पनि त्यसमा हामीले गाईलाई पूजाहरू गर्ने सङ्कल्पहरू गर्न सक्छौँ। विशेष गरेर यो गोदान गरेको चिजहरू, गाईदान गरेको चिजहरू हामीले कुनै पनि ब्राह्मण अथवा कुनै पनि व्यक्तिलाई दिन्छौँ भनेर हामीले मनले सम्झिन सक्छौँ। हामीले यसरी सम्झिने त्यसपछिको समय हामी विशेष गरेर लक्ष्मी पूजाकै लागि तपाईँको माझमा बताइरहेका छौँ। अब हामीले फेरि के गर्ने, दीप पूजा गर्ने। अब हामी दीप पूजाहरू गर्छौँ जहाँ पूर्व दक्षिणको कुनामा हामीले दीप राखिरहेका छौँ, दीपको पूजा गर्ने। दीपलाई हामीले राता फुलहरू चढाउन सक्छौँ, रक्त चन्दनहरूले पूजा गर्न सक्छौँ, राता अक्षताहरूले पूजा गर्न सक्छौँ। ओम दीप नारायणमा, ओम दीप भ्युणमा, ओम कर्म साक्षी भ्युणमा दीप नारायण नमस्तुति भनेर तपाईँले दीपको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसकारण दीपलाई साँची राखेर हामीले आज लक्ष्मी मातालाई घरमा भित्र्याउँदैछौँ। ओम दीप नारायणमा भनेर भन्ने, ओम कर्म साक्षी भनेर दीपलाई हामीले फुल अक्षत चन्दनहरूले हामीले पूजाहरू गरिदिन सक्छौँ। राता फुलहरू, राता तपाईँको चन्दनहरू, विशेष गरेर हामीले राता अक्षताहरूले
विशेष देवलाई पूजा गर्नु राम्रो मानिन्छ। दीप पूजा गरिसकेपछि हामी गणेशको पूजा गर्छौँ। गणेशलाई तपाईँले विशेष गरेर राता अक्षताहरूले पूजा गर्ने हो, राता फुलहरूले पूजा गर्न सक्छौँ। गणेशलाई दुबो चढाउन नबिर्सनुहोला। सक्नुहुन्छ 21 दुबो, छैन भने तपाईँले जति नै भए पनि दुबो गणेशलाई चढाइदिने, राता फुलहरू चढाइदिने, चन्दनहरू चढाइदिने, गणेशलाई सुपारी चढाइदिने, जनै चढाइदिने, केही वस्त्रहरू ल्याउनु भएको छ भने गणेशलाई वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। त्यसपछि हामी कलशको पूजा गर्छौँ। कलशको पूजा गर्ने, कलशको मुखमा पर्ने गरी पूजा गर्ने, कलशभित्र हामीले चाहिँ एउटा डलर पैसाहरू राखिदिने, कलशभित्र एउटा सुपारी राखिदिने, कलशभित्र हामीले बेसार हल्दी राखिदिने, यसरी हामीले चाहिँ कलशमा फुलहरू राखिदिने, यसरी कलशमा हामीले पूजा गर्ने, कलशको मुखमा पर्ने गरी पूजा गर्ने, कलशमा पूजा गर्नुपर्छ। र कलशमा हामीले केही राता वस्त्रहरू छन् भने हामीले राता वस्त्रहरू चढाइदिने, कलशमा हामीले फलफुलहरू चढाइदिने, हामीले एउटा चाहिँ केही फुलहरू पुष्पहरू पनि त्यहाँ कलशमा राखिदिन सक्छौँ। र हामीले अर्को एउटा स्वस्तिक लगाएर कलश तयारी बनाएका हुन्छौँ। त्यसलाई हामी वरण भगवान्को नामले पूजाहरू गर्ने, त्यसमा काँचो जटा नरिवल राखिदिन सक्नुहुन्छ, पञ्चपल्लवहरू राखिदिन सक्नुहुन्छ, मौली धागोले उक्त कलशलाई तपाईँले बाँधिन सक्नुहुन्छ। ओम वरण देवताय नमः भनेर तपाईँले पूजा गर्ने राता फुलहरू, राता अक्षिताहरू तपाईँले चाहिँ विशेष गरेर पूजा गरिदिने, मौली धागो, रक्षाबन्धन धागो, मौली धागो लगाइदिन सक्नुहुन्छ। वरण भगवान्को नाम स्मरण गरेर तपाईँले विशेष गरेर स्वस्तिक चिन्हहरू कलशमा बनाएर तपाईँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। धुपदीपहरू बाल्नुहोला, शङ्ख घण्टहरू बजाउनुहोला। ओम धुपम दीपम समर्पयामी, शङ्ख घण्टहरू बजाएर तपाईँले चाहिँ विशेष गरेर लक्ष्मी माताको तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। ओम मा लक्ष्मी भ्यो नमः, लक्ष्मी माता भ्यो नमः, ओम शङ्खाय नमः, ओम घण्टाय नमः, श्री गणेशाय नमः, ओम कलशाय नमः, तपाईँले सजिलो तरिकाले मन्त्र भन्न सक्नुहुन्छ। हे लक्ष्मी माता हाम्रो घरमा आउनुहोस् भनेर लक्ष्मी मातालाई स्मरण गर्दै, लक्ष्मी भ्यो नमः, लक्ष्मी माता आयो नमः भनेर तपाईँले चाहिँ शङ्ख घण्ट धूप दीपहरू बाल्नुपर्छ। र एउटा थालीमा अष्टदल बनाउनुपर्छ, कमलको फुल जस्तो अष्टदलहरू एउटा काँसको थालीमा बनाउनुहोला। चामल राख्नुहोला एउटा टपरीमा, त्यसपछि एउटा टपरीमा धानहरू राख्नुहोला, र त्यसको माथि हामीले अर्को एउटा मूल कलशहरू बनाएर त्यसमा कलशको माथि बेसारहरू राख्नुपर्ने हुन्छ। र सुनको प्रतिमाहरू राख्ने, यदि सुनको प्रतिमाहरू भएन भने एउटा डलर पैसालाई सुनमा घोटेर त्यहाँ राखिदिन सक्छौँ, सुपारी राखिदिन सक्छौँ, यसरी राख्ने र कलशमा ओम लेख्न सक्छौँ, स्वस्तिकहरू बनाउन सक्छौँ, हामीले यी कामहरू गर्ने। र यसरी विशेष गरेर हामीले त्यो गरिसकेपछि त्यो कलशको माथि हामीले अष्टदलसहितको थालीहरू राखिदिन सक्छौँ, यसरी हामीले सजाउनु पर्ने हुन्छ। अब हामी विशेष गरेर लक्ष्मीलाई बोलाउनको लागि बाहिर जानुपर्ने हुन्छ। हामीले भित्र धुपदीपहरू पनि गरिसक्यौँ र विशेष गरेर अष्टदलको स्थापना गरिसक्यौँ, मूल कलशहरू पनि बनाइसक्यौँ, दीप कलश गणेश सबको पूजा गरिसक्यौँ। अब हामी लक्ष्मीलाई बोलाउन बाहिर जान्छौँ। त्यसैले हाम्रो घरको बाहिर हामी लक्ष्मीलाई बोलाउन जाने, हामी विशेष गरेर घरको मूल ढोकाबाट लक्ष्मीलाई हामीले पूजा गर्ने कक्षसम्म जहाँ हाम्रा धन पैसाहरू छन्, पूजा गर्ने ठाउँ बनाइरहेका छौँ, त्यहाँ हामीले लक्ष्मीलाई बोलाउनु पर्छ। त्यसकारण रङ्गोलीहरू बनाउनु भएको छ, बीच आँगनबाट हामीले लक्ष्मीका पाइलाहरू बनाउनु पर्छ। लक्ष्मीका पाइलाहरू बनाउँदै, धानका लावाहरू छर्किँदै, लक्ष्मीका पाइलाहरू बनाउँदै, जय लक्ष्मी माता, ओम लक्ष्मी माता, ओम लक्ष्मी माता भेवनमा, है ओम श्री महालक्ष्मी भेवनमा भन्दै तपाईँले सजिला सजिला लक्ष्मीका मन्त्रहरू भन्दै, लक्ष्मीको जय जयकार गर्दै, तपाईँको लक्ष्मीका पाइलाहरू बनाउँदै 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 तपाईँले जहाँ हामीले मूल कलश बनाइरहेको ठाउँमा, अष्टदल बनाइरहेको ठाउँमा हामीले लक्ष्मीलाई स्वागत गर्नुपर्छ। र लक्ष्मीलाई स्वागत गर्ने, लक्ष्मीलाई त्यहाँ आइसकेपछि तपाईँले राता फुलहरू, मौसम अनुसारका तपाईँको फलफुलहरू चढाइदिने, विशेष गरेर पूजाहरू गर्ने चन्दनहरूले पूजा गर्न सक्नुहुन्छ, अक्षिताहरूले चन्दन फुलहरूले पूजाहरू गर्न सक्नुहुन्छ, शुद्ध जलहरू चढाइदिन सक्नुहुन्छ, पञ्च अमृतले पूजाहरू गरिदिन सक्नुहुन्छ, तपाईँले शुद्ध जल अर्पित गरिदिन सक्नुहुन्छ, यसरी लक्ष्मी मातालाई तपाईँले स्वागत गर्नुपर्छ। लक्ष्मी मातालाई स्वागत गर्ने प्राण प्रतिष्ठा गर्नुपर्छ। हातमा तपाईँले कुसका टुक्राहरू ल्याउने, डलर पैसाहरू लिएर प्राण प्रतिष्ठाहरू गर्न सक्नुहुन्छ। श्री महालक्ष्मी भेउनमा, लक्ष्मी माता भेउनमा, यस्तो भन्ने लावाहरू तपाईँले चाहिँ चढाइदिन सक्नुहुन्छ। र हामीले अर्घ दिने, अर्घ चढाउने कलशमा हामीले पञ्चपल्लवहरू राखेका हुन्छौँ, ती पञ्चपल्लवहरूमा पनि पूजा गर्ने र पञ्च अमृतहरूले तपाईँको चाहिँ हामी लक्ष्मी मातालाई पञ्च अमृतहरू चढाइदिने, शुद्ध गङ्गाजलले पूजाहरू गर्ने, विभिन्न किसिमका
लक्ष्मीका प्रतिमाहरू, हामीले चाहिँ गोमती चक्रहरूदेखि लिएर के चिजहरू ल्याइरहेका छौँ, सम्पूर्ण धन पैसाहरू सबै त्यहाँ राख्न सक्छौँ। हामीले त्यहाँ चाहिँ चुरो चुरा टिकुला गाजल, हामीले चाहिँ लक्ष्मी माताको लागि साडी धोती केही कुनै पनि चिजहरू ल्याएका छौँ भने ती चिजहरू पनि राखिदिन सक्छौँ। अन्यथा सौभाग्य सामग्री, चुरा टिकुलो काङ्गी यो यी चिजहरू बनाएर बनाएको त्यसलाई सौभाग्य सामग्री भनिन्छ। सौभाग्य सामग्रीहरू लक्ष्मी मातालाई हामी चढाइदिन सक्छौँ, फुलहरू चढाइदिन सक्छौँ। यसरी हामीले सौभाग्य सामग्रीहरू लक्ष्मी मातालाई चढाइदिने, र विशेष गरेर एउटा फुल लक्ष्मी मातालाई लगाइदिने, नयाँ पैसाहरू तपाईँले एउटा तपाईँको चाहिँ विशेष गरेर नाङ्लो बनाएर नाङ्लामा पनि तपाईँले गरगहनाहरू आफैले लगाउने सुन चाँदीका गरगहनाहरू, त्यसै गरी तपाईँले धन पैसाहरू तपाईँले मजाले राखेर लक्ष्मी माताको पूजाहरू गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुभयो भने राम्रो र शुभ हुन्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। यसरी पूजा गर्ने, तपाईँका पैसा राख्ने दराजलाई पूजा गर्ने, बाकसलाई पूजाहरू गर्ने, आफ्नो घरको कुलदेवताहरूलाई सम्झिने, कुललाई स्मरण गर्दै तपाईँले यो अनुसारको पूजाहरू गर्न सक्नुहुन्छ। धनतेरसको दिनमा हामीले किनेका सम्पूर्ण सामग्रीहरू त्यहाँ राख्ने, र कुचोलाई पूजा गर्ने, गोमती चक्रहरू चढाइदिने, कौडाहरू चढाइदिने, धनियाँ पूजा गर्ने, सबै सामग्रीहरूमा हामीले पूजा गर्नुपर्छ। कमल गट्टाको माला हामीले लक्ष्मी मातालाई लगाइदिने, चन्दनहरू भए, अक्षता भए, फुलहरू भए, खिर प्रसादी, हलुवा, फिनी रोटीहरू भए, धुप दीपहरू सबहरू गरेर लक्ष्मी मातालाई विभिन्न प्रसादीहरू चढाइदिने। आजबाट देउसी भैलो सुरु हुने दिन हो, देउसी भैलोहरू यसै बेला आयो भने झनै राम्रो आउँछ। विशेष गरेर लक्ष्मी पूजाकै दिनमा देउसी भैलो आउनुभयो भने केही न केही दान दक्षिणाहरू दिएर पठाउने धेरै राम्रो हुन्छ। तपाईँका ब्याङ्कका खाताहरू, तपाईँका चाहिँ पसल व्यापार व्यवसायका केही पैसा राख्ने घरहरूमा पनि पूजा गर्न सक्नुहुन्छ। आफ्नो कार्यालयहरूमा, ब्याङ्कहरूमा पनि पूजाहरू गर्न सक्नुहुन्छ। घरमा ब्याङ्क खाताहरूमा पूजा गर्न सक्नुहुन्छ। अहिले त एटिएम हुन्छन्, एटिएमहरूमा पूजा गर्न सक्नुहुन्छ। यसरी तपाईँले पूजा गर्ने, घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू राख्ने, मूल ढोकाहरूमा तपाईँको दियो बत्तीहरू बाल्ने, झ्याल ढोकाहरूमा दियो बत्तीहरू जताकतै बाल्ने, घरको आँगनमा दियो बत्तीहरू बाल्ने, तुलसी मठमा दियो बत्तीहरू बाल्ने, त्यसै गरी तपाईँले झिलिमिली बत्तीहरू, इलेक्ट्रिक बत्तीहरू, झिलिमिली बत्तीहरू बाल्ने, यसरी तपाईँले सब दियो बत्तीहरू बालेर एकदमै लक्ष्मी माताका भजन कीर्तनहरू गाउने र लक्ष्मी माताको लागि आरतीहरू बनाउने, जय जय कार गर्ने, जय लक्ष्मी माता, लक्ष्मी माताका भजनहरू, जय जय लक्ष्मी भनेर महालक्ष्मी भ्यौडमा, लक्ष्मी माता भ्यौडमा भनेर यस्ता मन्त्रहरू भन्दै तपाईँले ओमकार गर्दै विभिन्न किसिमका चाहिँ तपाईँले लक्ष्मी माताका भजनहरू कीर्तनहरू लगाएर तपाईँले चाहिँ आरतीहरू गर्न सक्नुहुन्छ, भजन गर्न सक्नुहुन्छ। र तपाईँको नाता पर्ने साना चाहिँ छोरी नाति नतिनाहरू जस्ता व्यक्तित्वहरूलाई टिकाहरू लगाइदिने लक्ष्मी माताको कृपा रहोस्। छोरीलाई त लक्ष्मीको रूपमा मान्छौँ हामीले, त्यसकारण कन्याकुमारी केटी लक्ष्मीहरूलाई लक्ष्मी माताको रूपमा चाहिँ मान्ने, टिकाहरू लगाइदिने, त्यसपछि हामीले प्रसादहरू दिने, हामीले चाहिँ लक्ष्मी मातालाई पनि प्रसादहरू चढाइसक्छौँ, पञ्चअमृतहरू सबैलाई खान दिने, त्यसपछि हामीले घरमा पकाएका फिनी रोटीहरू केही छन् भने प्रसादहरू, पञ्चअमृतहरू लगायतका चिजहरू सबैलाई खाने दिने, यी तरिकाले हामीले लक्ष्मीलाई घरमा भित्र्याउन सक्छौँ। यही तरिकाले हामीले सदैव लक्ष्मी मातालाई स्मरण गऱ्यौँ भने तपाईँ हाम्रो घरमा सुख, शान्ति, समृद्धि र लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो र उपयुक्त लाग्यो होला भन्ने हामी आशा र अपेक्षामा रहेका छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, हामीलाई फोन गर्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। 98 4 78 44 95 98 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।